जिटिए हटाऊ पहाड बचाउको नारा लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङले आज डम्बरचोकमा आज व्यापक पोस्टरिङ गरेको छ। यो जिटिए नै यो हाम्रो सम्पूर्ण पहाडको लागि बाधा भएर अगाडि उभिएको छ र यो जिटिए चाँडोभन्दा चाँडो खारिज हुनुपर्छ र यहाँनिर सम्पूर्ण पहाडको हितको निम्ति पिपिएस एउटा पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट एउटा संवैधानिक व्यवस्था झट्टभन्दा झट्ट पहाडमा लागू हुनुपर्छ। यही हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हाम्रो श्रीमान अध्यक्षज्यूको पनि यही हाम्रो माग, हाम्रो उहाँकै आदेशमा हामीले यो पोस्टरिङ गरेका हौँ। हजुर कसरी सकेछ? केही त गरेको छैन। जिटिएले डेभलपमेन्टको कुरा गर्छ, झोडा नालाको कुरा गर्छ, उनीहरूले कोइरी मात्रै खोल्छ। यहाँनिर स्कुलको हेर्नुहोस्, यहाँनिर जुन चाहिँ यो यहाँनिर गर्ल्स स्कुलको एउटा स्कुलको जमिनलाई अहिले यहाँनिर सपिङ मलहरू बनिँदैछ र त्यसकाले गर्दा एउटा यो कोइरीहरू खोलेर यो हाम्रो प्रकृतिलाई मात्रै नष्ट गर्दैछ। यहाँनिर कुनै एउटा गोर्खा जातिको निम्ति एउटा गोर्खाको हितको निम्ति केही पनि आज काम भएको छैन। सबै क्षेत्रमा नै हामी यो पोस्टरिङ जिएनएलएफको माध्यमद्वारा हामी पोस्टरिङ गर्दैछौँ। यसको उद्देश्य चाहिँ यो हो, हामीलाई हाम्रो पहाडी गोर्खा भारतवर्षभरि छरेर बसेको गोर्खाको इच्छा र आकाङ्क्षालाई पुरा गर्न नसक्ने यो जिटिए व्यवस्था हटाएर यो जग्गामा एउटा छुट्टै एउटा व्यवस्था, संवैधानिक एउटा ग्यारेन्टी भएको व्यवस्था झट्टभन्दा झट्ट केन्द्र सरकारले लागू गरिदिया जाओस् भने अर्को व्यवस्था आयो भने त जिटिए आफै रद्द भइहाल्छ होइन? त्यसको लागि त अर्को व्यवस्था ल्याऊ भनेर अब तपाईँहरूले प्रेसर गर्नुपर्ने होइन? हामीले यो अब जस्तो हेर्नुहोस्, पार्लियामेन्टमा जतिवटा कुरो बाँकी एउटा संसदले पनि उठाइराखेको छ र यहाँनिर जति पनि गठबन्धन दलहरू छ, गठबन्धन दलहरूले पनि सबै दिल्लीमुखी कार्यक्रम गरिराखेको छ। यो पालि एउटा पिपिएसको अर्थमा हाम्रो एउटा गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जुन प्रकारले आज जतिवटा गठबन्धन दलहरू एक भएर दिल्लीमुखी कार्यक्रम गर्दैछ र यो पालि चाहिँ हामीले काहीँ न काहीँ हामी न्याय पाउँछौँ। यो पालि अब पहाडे गोर्खाको आङमा पनि घाम लागेर घाम ताप्नु पाउँछौँ भन्ने हामी एकदमै। अन्त तपाईँले किन यो खारिज गर्नुपर्छ? अब यो चाहिँ कस्तो छ भने अब यो चाँडै छ, यो पहाडको समस्याको समाधान चाँडै छ। जिटिएलाई आज हामीले पोस्टरिङ गर्नुको उद्देश्य चाहिँ यो हो कि हामीले यहाँनिर जुन चाहिँ यो जिटिए व्यवस्था जुन चलिराखेको छ, आज हेर्नुहोस् जिटिए व्यवस्थामा कुनै पनि पार्टीको सत्तामा छैन। नानै गोजोमोमोको छ, नानै प्रजातान्त्रिक मोर्चामा छ, नानै अन्य दलहरूको छ र यहाँ चाहिँ अहिले एउटा प्रशासक एउटा राखेर उसको माध्यमबाट जिटिए सञ्चालन भइराखेको छ। तर यसले कुनै पनि दिन अब यो जुन चाहिँ चुनाव भन्दैछ, चुनाव यसलाई भयो भने चुनावको अर्थमा हाम्रो जनतालाई यो जग्गामा अन्यलता भएर गएको खण्डमा चाहिँ हाम्रो पहाडले दुःख पाउँछ भनेर हामीले जनता समक्ष चाहिँ यो उदाहरण गर्न चाहेको। सोसियल इन्जिनियरिङ समूहले आज कालेबुङमा पिपिएस बारे चर्चा गर्न बैठक गरेको थियो। यो चाहिँ हाम्रो दार्जिलिङ हिल्सको लागि चाहिँ जुन चाहिँ प्रब्लम छ त्यसलाई सोल्युसन कसरी गर्नुपर्छ भन्ने खालको विषय लिएर ल्याउँदाखेरि चाहिँ अब सधैँभरि अब आफ्नो आफ्नो पोलिटिकल पार्टी चाहिँ आफ्नो आफ्नो छ, आफ्नो आफ्नो सेक्सनमा काम गरिरहेको छ। पोलिटिकल आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन पार्टीले गर्दाखेरि। तर हामी चाहिँ युनिफिकेसन कसरी गर्ने भन्ने खालको हामी पक्षमा थियौँ। त्यसले गर्दाखेरि एउटा कमन प्लेटफर्म हामी रेडी गर्नु खोजेको थियौँ र खोज्दैछौँ। र यसपालि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अब सबै कुरा फिजिकली भइरहेको थियो, तर एकपल्ट चाहिँ हामी बसेर एउटै प्लेटफर्म बसेर काम गरौँ भनेर चाहिँ हामीले के अरे अभियान सुरु गरेको थियौँ र त्यसलाई चाहिँ हामीले एउटा सेप दिन खोजेको। त्यसले गर्दाखेरि आज हामीले जुन चाहिँ प्यानलमा हामीले बिहान अरू उहाँ सरहरूसँग हामीले बात गरिसक्यौँ र डाक्टर महेन्द्र पी लामा सरलाई हामीले सोसियल एन्ड इकोनोमिक बारेमा हामीले रिसर्च गर्नु लागि उहाँलाई प्यानलमा हालेको छौँ। डाक्टर एसबी छेत्रीलाई पोलिटिकल एन्ड इन्फ्रास्ट्रक्चर बारेमा हामीले उहाँको विषयमा जिम्मा दिन खोजिरहेको छौँ। डाक्टर मुनिस तामाङसँग हाम्रो बात भएको छ नि यो विषय लिएर। दिलीप प्रधानजीलाई पनि हामीले यो इन्टरनेसनल फरेन पोलिसिजमा हामीले उहाँ मुनिस तामाङ र दिलीप प्रधानलाई हामीले जिम्मा दिन खोजिरहेको छौँ। डाक्टर आरबी भुजेल सरलाई उहाँ आइसक्नु भएको थियो। डाक्टर आरबी भुजेल सरलाई चाहिँ एडुकेसनको प्रब्लम्समा एडुकेसन एन्ड प्रब्लम्समाथि उहाँलाई हामी जिम्मा दिएको छौँ। हाम्रो दिपक भारतीजीलाई हिस्टोरिकल एन्ड जोग्राफिकलमा चाहिँ हामीले रिसर्च गरिदिनुहोस् र हामीलाई जानकारी दिनुहोस् भनेर उहाँलाई हामीले जिम्मा दिएको छौँ। विनय तामाङजीसँग हामीले जिटिएको बारेमा फेलियर्स
जुन चाहिँ जिटिए छ जिटिएको फेलियर्सहरू के कस्तो छ होइन जिटिए कस्तो हुन्छ काम के हो मतलब रिगार्डिङ जिटिए विषयमा चाहिँ हामीले उहाँलाई जिम्मा दिन खोज्दैछौँ तारा सुन्दासजीलाई हामीले लोकल इस्युजहरू चाहिँ सानसानो इस्युजहरूमा चाहिँ ताराजीलाई चाहिँ हामी रिसोर्स पार्टीबाट पनि एकैजना हामीले ठाउँ त्यहाँ राखेको छौँ उहाँहरूले एक हप्ताभित्रमा उहाँको नाम हामीलाई दिनुभयो भने हामी त्यो प्यानलमा हाल्छौँ र एनजिओजहरूलाई सङ्घ संस्थाहरूलाई पनि हामीले पठाएको छौँ उहाँहरूलाई पनि एकैजना रिप्रेजेन्ट हामीले त्यसमा मगाएको छौँ र त्यसको आधारमा चाहिँ त्यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जम्मै प्रोग्राम राखेर डेलिगेसन हामीले सेन्ट्रललाई पनि पठाउँछौँ मतलब स्टेटमा पनि जान्छौँ हामीहरू जहाँ जानुपर्छ र हामी एपोइन्टमेन्ट पनि सिक गर्छौँ हामीले भेरी सुन गर्छौँ र एक हप्ता पछाडि फेरि हामी एउटा सबैजना फिजिकल बसेर 2-3 दिन 4 दिनको सेमिनार हुन्छ के हुन्छ त्यो सेमिनारमा हामीले डिसाइड गर्छौँ के गर्नुपर्छ कसो गर्नुपर्छ कसरी जाने के गर्ने भन्ने इन्टायर चिजलाई चाहिँ त्यो सेमिनारमा चाहिँ हामीले फुल एन्ड फाइनल प्रोग्राम रेडी गरेर हामी चाहिँ कहाँ जानुपर्छ के गर्नुपर्छ भनेर त्यो टिमले रेडी गर्छ भनेर चाहिँ हामीले सोच बनाएको छौँ र त्यसकै नै आज हामी सार्वजनिक गर्नु थियो त्यो हामीले अर्को प्रोग्राम रेडी गर्छौँ अच्छा सुन्नुहोस् न पार्टीको आफ्नो आफ्नो इस्युजहरू छ होइन जबसम्म अन्टिल अनलेस हामीले एउटा प्लेटफर्म बसेर जुन चाहिँ सल्युसनलाई जुन चाहिँ कसरी निवारण गर्ने भन्ने खालि आउँदैनौँ तबसम्म त्यसको सल्युसन आउँदैन नि त होइन त्यसकै कारणले गर्दाखेरि सोसियल इन्जिनियरले के गर्दैछ भनेदेखि सबै आफ्नो आफ्नो ओपिनियन जसको छ त्यसलाई एक ठाउँमा ल्याउँ त्यहाँदेखि हामी बसेर त्यसलाई के अरे प्यानल रेडी गर्छौँ के हामीले खास खोज्छौँ कि प्यानल रेडी गर्नु हो त्यहाँदेखि हामी सेमिनार गर्छौँ कि मिटिङ गर्छौँ कि कति दिन लाग्छ कि 1 महिना लाग्छ कि 15 दिन लाग्छ कि 1 हप्ता लाग्छ वाट एभर त्यो टाइमभित्रमा हामी त्यसलाई निचोडमा लिएर चाहिँ यसै गर्नुपर्छ भन्ने खालको सबै कलेक्टिभली एउटा मतलब सल्युसन कसरी हुन्छ त्यो निकाल्ने हामी प्रयास गरेको छौँ राजनैतिक पार्टीहरूको आफ्नो मुद्दा छ त्यो त हामीले एउटा स्टार्ट गर्दैछौँ इनिसिएट गर्दैछौँ हामी कुनै अथोरिटी पनि होइन के पनि होइन हामीले के गर्दैछौँ भन्दाखेरि जुन चाहिँ फुटेको समाजलाई चाहिँ जोड्ने काम मात्रै गर्दैछौँ हामी कुनै अथोरिटी पनि छैनौँ हामी त्यस्तो बेला कुनै अर्गनाइजेसन बिल्डअप पनि छैन हामी के गर्दैछौँ भने हरेक मान्छे हरेक सोसल के अरे सिटिजन चाहिँ सोसियल इन्जिनियर हो र उनीहरूलाई हामी एकमुष्ट कसरी ल्याउँछौँ र फुटेको समाज कसरी जोडिन्छ भन्ने कुरा हाम्रो इन्टेन्सन हामी त्यति मात्रै हो हामीलाई यही हुनुपर्छ यही हुनुपर्छ भन्ने कुरा होइन तर के बेस्ट अफ द बेस्ट मतलब के आउँछ त्यो चाहिँ हामीले लिएर अगाडि बढ्ने हाम्रो प्रयास हो जम्मै पोलिटिकल पार्टीले कति बेला फ्रीली चल्नु पायो भारतमा संविधान अनुसार चल्नु पाएको त 47 साल पछाडि नै हो एउटा स्वतन्त्र देशको संविधान अनुसार चल्नु पाएको उसो भए अहिले जम्मै पोलिटिकल पार्टीले आफ्नो प्रोग्रामहरू गर्छ त्यो त अधिकारको कुरा हो तर मेरो कुरा चाहिँ मैले भन्नु खोजेको मैले देखेको कुरा चाहिँ हो पोलिटिकल पार्टीको प्रत्येक एक्टिभिटी चाहिँ 7 सेड्युलमा भएको विषयहरू अन्तर्गत हुन्छ आजको कुरा जुन विषय सुन्नुभयो त्यसमा 7 सेड्युलमा 3वटा लिस्टको कुरा छ सेन्ट्रल लिस्ट स्टेट लिस्ट र कन्करेन्ट लिस्ट यो सब्स्टिट्युटेड आर्टिकललाई छोडेर भन्नु हो भने सेन्ट्रल लिस्टमा 97 स्टेट लिस्टमा 61वटा अनि कन्करेन्ट लिस्टमा 47वटा छ भन्नु भने अहिले केन्द्रको कुरा गरिन राज्यको मात्रै कुरा गर्यो राज्यले 61वटा आइटम 61वटा विषयमाथि कानुन पनि बनाउँछ अनि राज्यको सरकार त्यसलाई कार्यमा पनि परिणत गर्छ उसो भयो स्टेट लिस्टभित्रबाट पाइने कुराहरू चाहिँ दार्जिलिङको जति पोलिटिकल पार्टीले खोज्नुपर्छ भने बङ्गाल सरकारसित खोज्नुपर्छ त्यो विषय चाहिँ केन्द्र सरकारलाई माग्नुपर्छ र हुँदैन सेन्ट्रल लिस्टमा परेको 97वटा विभागमा जुन जुन अधिकारहरू छ हकको कुराहरू छ त्यो सोध्नु बङ्गाल सरकार भएकोमा जानु सकिँदैन यसको लागि केन्द्र सरकार भएकोमा जानु पर्यो कन्करेन्ट लिस्टमा त तपाईँ जान्नुहुन्छ राज्य र केन्द्रको दुईटाको साझा सूची हो हाम्रोमा चाहिँ के छ भने पोलिटिकल पार्टी मैले देख्दा चाहिँ मैले हेर्दा चाहिँ दाउपरे केन्द्रको कुरा पनि गरिहाल्छ दाउपरे राज्यको कुरा पनि गरिहाल्छ सेन्ट्रल लिस्टमा कुन कुन विषय छ त्यही विषयबारे केन्द्र सरकारसँग माग्नु उसलाई दबाउ दिनु सक्छ राज्यसँग त्यही अब अहिलेको साझा मुद्दाको कुरा छ राज्य भन्नुहोस् कि युटी भन्नुहोस् कि जेसुकै भन्नुहोस् यो साझा मुद्दा भनिसकेपछि यो चाहिँ कुनै एउटा विशेष पोलिटिकल पार्टीको मुद्दा होइन पार्टीको टेवा होइन जतिवटा पोलिटिकल पार्टी हामीसित छन् र यो पोलिटिकल पार्टीभित्र रहने समर्थकहरू जति पनि छन् एज सिटिजन अफ इन्डिया र एज गोर्खा एज रेसिडेन्ट अफ दार्जिलिङ डिस्ट्रिक्ट
उनीहरूले आफ्नो हक माग्छन् भने एज पोलिटिकल पार्टी भएर चाहिँ अलिकति परको कुरा हो। तपाईँले देख्नुभयो आज एउटा पोलिटिकल पार्टीको एउटा विषय आकलन गर्नु सक्नुहुन्छ, अर्को पोलिटिकल पार्टीको मुद्दा अर्कै छ। यो जम्मैलाई समेट्नु हो भने एउटा कमन मुद्दा अगाडि लानु पर्यो। यो त कमन मुद्दा हो। अनि आज सुन्नुभयो कोही पिपिएसमै छ अझै पनि, कोही चाहिँ 6औं अनुसूची भन्दैछ, कसैले 5औं अनुसूची भन्दैछ, आफ्नो छ त्यहाँ कुरा। हाम्रो पक्षबाट त्यो सबै याद नगर्नु। मेरो पक्षबाट भन्नु हो भने संवैधानिक इतिहासभित्र हाम्रो गोर्खा कहाँनिर वञ्चित भयो, सबैलाई चाहिँ जतिवटा राज्यहरू छन् तिनीहरूलाई जुन जुन अधिकार दिए त्यो चाहिँ हामीले पाइनौँ भन्ने कुरा छ। अब अघि कुरा सुन्नुभयो संसदमा पार्टीको ठुल्ठुलो हर्ताकर्ता बसेर संविधान हेरिबस्दै उनीहरूको मन परि गर्छ, संविधान बाहिर काम गरिबस्छ भन्छ। म त्यो चाहिँ मान्दिनँ। अलिक गहिरेर हेर्नुपर्छ। मैले भनेको संविधान जुन चाहिँ छ त्यो संविधान अनुसार भारतवर्षको सत्ता केन्द्र सरकार चल्नुपर्छ। तर बहुमतमा आएपछि बहुलाएपछि उसले त्योदेखि बाहिर निस्केर काम गर्छ। तर हाम्रो काम चाहिँ जस्तै यो सोसियल इन्जिनियरिङको काम यसले केमा इन्जिनियर गर्छ? केन्द्र सरकार बहुमतमा छ भने पनि, केन्द्र सरकारमा बहुमत छ, पार्टीको नेता बहुमत पार्टीको समर्थक जम्मै छ भने, समर्थक भनौँ भने एमपीहरू जति छ उनीहरू छ भने, उनीहरूको मन परि चल्छ भने त्यसलाई अल्पसङ्ख्यक भएर दुईटा मात्रै प्रतिनिधि भएको जमातले केही कुरा माग्नु पर्यो भने सबैबाट दमित वा दबाउ पर्ने कुरै आउँछ। त्यसो हो भने त्यसलाई चाहिँ कन्स्टिट्युसनको कुरा सिकाउनुपर्छ। मैले भनेको कोही एमपीलाई भेटेर कन्स्टिट्युसन अनुसार यो हामी डिप्राइभ भएको छौँ भनेर हुँदैन। भारतवर्षमा मेजोरिटी पार्टीको मन परि नचलोस् भनेर बाहिर स्वतन्त्र निकायहरू पनि छन्, सरकारी निकाय पनि छन्। त्यहाँ हाम्रो दार्जिलिङको जतिवटा आन्दोलन भयो पोलिटिकल पार्टीले त्यो निकायहरूलाई चलाएको छैन भनेर म चाहिँ भन्छु। अन्दाज होइन नि, यो एसम्सन होइन। ती निकायहरूलाई चलाएको छैन। तपाईँलाई एउटै कुरा चाहिँ भन्नु माग्छु, भनिहाल्छु। संसदमा सांसदहरू गएर बहस गरेकै कुरा मात्रै लेजिस्लेट हुँदैन। संसदभित्र चाहिँ बाहिरको निकायबाट आएको नोटिसहरू, आएको आदेश पनि, जस्तो सुप्रिम कोर्टको आदेश पनि चल्छ। त्यो छ भने बहस भइबस्ने कुरा होइन। किनकि तिनीहरू एक्सपर्टहरू निकाय भएकोले गर्दा त्यो विषयमा सांसदहरू, जुन सांसदमा क्वालिफिकेसन छैन, विभिन्न विषयको क्वालिफिकेसन छैन, जनमत पाएर बस त्यहाँ पुग्दैछ, त्यसको त क्रेडिबिलिटी हुँदैन। त्यसो हो भने भारत जस्तो सरकार, एउटा ठुलो शक्तिशाली सरकार चल्नुको लागि चाहिँ यहाँ विशेष क्रेडिबिलिटी भएको, क्षमता भएको, पढाइ लेखाइ भएको, दक्षता भएको अरूको निकाय पनि छ। त्यो छैन भने त भारत सरकार चल्नु सक्दैन। त्यसले चाहिँ पोक गरोस्, संसदमा पोक गरोस् भन्ने चाहिँ मेरो सोच हो। मुद्दा पुगिरहेको छ, प्रश्न तपाईँको स्पष्ट छ, तर मेन स्ट्रिममा मुद्दा पुगिरहेको हामीले देखिरहेका चाहिँ छैनौँ। जुन पार्टीको मेनिफेस्टोमा मुद्दा पुगेर हामीले भन्दैछौँ नि त्यो सही ठाउँमा पुगिसक्यो, वास्तवमा त्यो मुद्दाको क्ल्यारिटी नै छैन। 2019मा हामीले देख्यौँ बिजेपीले मेनिफेस्टोमा लेख्यो, तर यस्तो भ्रामक शब्द लिएको छ त्यो 2009 र 2014को स्थितिमै छ। पिपिएस के हो आजसम्म न दिनेलाई थाहा छ, न माग्ने दललाई थाहा छ, न ती राजनीतिक दलहरूलाई थाहा छ जसले चाहिँ पिपिएसको नाममा जनताबाट भोट मागेका थिए। अनि उहाँहरूलाई त्यो दबाउ नदिएसम्म त उहाँहरूले बैठक समेत गरेका थिएनन्। अहिले बैठकको स्थितिमा आएर छ, त्यति बेला पनि हामीले देख्दैछौँ हाम्रो सांसदले 0 आवर बोलिरहेका थिए। आजकै दिन मात्र बाहिरका एक सांसदले हाम्रो मुद्दामा प्रश्न राखिदिएका छन्। त्यो प्रश्नकालमा पहिलोपल्ट हाम्रो मुद्दा प्रश्नकालमा आएर छ, त्यसमा पनि पिपिएस के हो क्ल्यारिटी छैन। अनि पिपिएस राज्यभित्रको राज्यसँग बङ्गालसँग सल्लाह गरेर गरिन भन्ने कुरा हुँदैछ। त्यसर्थ मुद्दा मेन स्ट्रिममा गयो भन्नु अहिले टु अर्ली हुन्छ। जबसम्म त्यो मुद्दा लेख्ने पार्टी र भोट माग्ने, त्यो मुद्दामा भोट माग्ने पार्टीले क्ल्यारिटी राख्दैन, मुद्दालाई डिफाइन गर्दैन, त्यस्तो लाग्छ।
तपाईँको राज्यले एक्चुली हामी आफैलाई भ्रममा राख्दैछौँ जस्तो लाग्छ, किनभने राज्यले राज्यदेखि बाहिरको व्यवस्था गर्दैन। अनि त्यो हामीले चाहेको जनाकाङ्क्षा भनेको राज्यदेखि बाहिरको, बङ्गालदेखि बाहिरको व्यवस्था राज्यले राज्यदेखि बाहिरको व्यवस्था चाहँदैन, दिँदैन, त्यो त सबैलाई किन भन्छु किन राज्यभित्रको व्यवस्था त छँदैछ नि, हामीसँग एक्जिस्टिङ उसमै छँदैछ। हामीले यदि यसो अहिले एक्जिस्टिङ व्यवस्थाबाट हामी बेटर यदि चाहिन्छ भने कुनै पनि चिज हामीले बेटर माग्दैछौँ भने त टप मोस्ट माग्नु पऱ्यो नि। हामी त्यहाँदेखि सेटल भएर सेकेन्ड बेस्ट किन माग्ने? राज्यले जब अलग राज्य दिनै सक्दैन, हामीले माग्नु नै छ भने बेस्ट मागौँ। थिङ्क बिग भन्छ नि, सोच्नै छ भने सोच्न त पैसा लाग्दैन नि त। हामीले ठुलै मुद्दामा बात गरौँ, त्यहाँदेखि पो नेगोसिएट हुन्छ। हामी पहिलाले भन्ने छुट्टै राज्यले दिन्छ होइन। हामी राज्यसँग किन माग्नु? हामीले त पोलिटिकल कमिटमेन्ट र हामीले 3-3 पल्ट सांसद पठाएर प्रत्येक बार भोटमा हामीले सेन्ट्रलको प्रतिनिधि पठाइरहेका छौँ। बिजेपी जुन पार्टीको चाहिँ सेन्ट्रलमा बहुमत छ त्यसको प्रतिनिधि पठाएको छौँ। अनि हामी राज्यसँग किन माग्ने? यो त कोही एकजना व्यक्तिले जिम्मेदारी दियो, अर्को कसैले माग्न गयो जस्तो भएन। मैले त बुझेँ त्यो गोर्खाल्यान्ड जुन चाहिँ पिपिएस चाहिँ हामीले भोट दिएर पठाएको यहाँ हामी अलिकति मिस्टेकन काम गर्दैछौँ भने राज्यको काम त विकास दिने हो। व्यवस्था दिनेको निम्ति त हामीले व्यवस्थाको लागि ठुलो बेन्चमार्क राखिसकेका छौँ नि त। त्यो भयो हामी बङ्गालदेखि सेपरेसन। विकासकै कुरा गर्नु हो भने त यहाँ अघि हाम्रो तारा दाजुले राम्रो कुराहरू गर्नुहुँदै थियो, एकजना युथ भाइले पनि राम्रो कुरा गर्नुहुन्थ्यो। विकासमा भएको भ्रष्टाचारको कुरा गरौँ न। यहाँ विभिन्न शिक्षा, स्वास्थ्य, पानी, सडकमा जति अवहेलना भइरहेछ त्यसको कुरा गरौँ न। व्यवस्थाको कुरा किन राज्यसँग गरिबस्ने? तपाईँले गर्नुपर्ने जिम्मेदारी हो। यहाँको त हामी यदि ट्याक्स पेयर हो भने हाम्रो डेमोक्रेटिक राइट हो। अघि यहाँ दिपक सरले पनि भन्नुहुँदै थियो, भारती सरले भन्नुहुँदै थियो, हाम्रो यहाँ यो चिकन नेकको सेन्सिटिभ जोन हो भन्ने कुराहरू हुँदै थियो। सेन्सिटिभ जोनको व्यक्तिहरूले चाहिँ आर्थिक रूपमा शोषित गरिन्छ। सेन्सिटिभ जोनको व्यक्तिहरूको यहाँनिर हेर्नु न पञ्चायत चुनाव हुँदैछ न जिटिएको चुनाव भइरहेछ। त्यही भनाउँछ नि, जस्तै राज्यसँग माग्ने भनेको विकास हाम्रो अधिकार हो, विकास हामीलाई दिनु। व्यवस्था माग्ने हो भने सेन्ट्रलसँग माग्ने, किनभने व्यवस्था हायर स्तरको व्यवस्था चाहिन्छ। त्यति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समिति साथै गोरयुमु खरसाङ ब्रान्च कमिटीको संयुक्त पहलमा सुभाष घिसिङ मार्ग रोहिणी रोड टोल प्लाजा परिसरमा जिटिए रद्द हुनुपर्छ भनेर व्यापक वाल पेन्टिङ गरेका छन्। सबैलाई र आज विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भातृ सङ्गठन जनजागरण जनचेतना सङ्घर्ष समिति हाम्रा दार्जिलिङका हाम्रा नानाहरू जुन उहाँहरूको यो वल पेन्टिङको कार्यक्रम लिएर कक्षमा आउनुभएको थियो र उहाँलाई हामी खरसाङका सम्पूर्ण मोर्चा हामी पूर्ण समर्थन गर्दै उहाँहरूलाई आज यस कार्यक्रममा हामीले सहयोग पुर्याएका छौँ र आउने हाम्रा कार्यक्रमहरूमा पनि यसरी नै सहयोग पुर्याउने हाम्रो उहाँहरूलाई साथ दिने हाम्रो वचनबद्ध छौँ। र विशेष आजको यो वल पेन्टिङ कार्यक्रम चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ सबैलाई थाहा भएको कुरो जो पनि यहाँनिर आज पर्मानेन्ट पोलिटिकल सल्युसनको पछाडि लागेको छ र पर्मानेन्ट पोलिटिकल कसैले राज्यबाट पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँदैछ, कसैले कहाँबाट पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँदैछ र यस विषयमा हामी सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरू आफैले पनि बुझ्नुहोस्। किनभने हामीले जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछौँ यो पर्मानेन्ट पोलिटिकल सल्युसनले गोर्खाको भाग्य उठाएको हुनुपर्छ। र फेरि हामीले अघि नानाले भने जस्तै हामीले घरिघरि झुक्किने हामी यो नराम्रो एउटा प्रथा चलिआएको छ, यसलाई हामीले टुङ्गाउनुपर्छ र सम्पूर्ण हाम्रो युवा सङ्गठन हाम्रो युवा साथीभाइहरू पनि यसपालिको यो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जिएनएलएफले जुन चाहिँ केन्द्र सरकारसँग जुन चाहिँ बातचित गरिरहेको छ यसमा आफ्नो व्यक्तिगत रिस होस्, व्यक्तिगत राग होस्, सबैलाई पर सारेर सम्पूर्ण गोर्खाको उत्थानको निम्ति यसपालि मोहन घिसिङ साथी हरियो झन्डालाई जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा उहाँले केन्द्रसँग जोगाजोग गरेर कुरा गर्नुहुँदैछ यसमा साथ दिने अनुरोध गर्दछौँ र यसरी नै हाम्रो भावी कार्यक्रमहरूमा पनि सम्पूर्ण युथहरू अगाडि आएर हामीलाई सघाएको हामी आशा राख्दछौँ। र आजको कार्यक्रम यो जुन चाहिँ रोहिणीमा टोल प्लाजामा जुन चाहिँ वल पेन्टिङको कार्यक्रम छ यो एकदमै सफल भएर गएको छ र यसरी नै हामी हाम्रो जनचेतना सङ्घर्ष समितिलाई अग्रिम
अझै राम्रो राम्रो कार्यक्रमहरू गर्दै जाओस् भनेर हामी उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।